तिनै व्यक्तिहरूबाट चाहिँ मैले एउटा सानो कमेन्टको थ्रुबाट यो कमेन्ट निकालेको छु होइन त्यहाँ के भन्नुभएको छ त्यहाँ भोट माग्न गएको बेलामा रवि लामिन छानेज्यू यस्तो राम महान व्यक्तिले चाहिँ त्यसरी चाहिँ प्रश्न नगरिदिएको भए त्यसरी उत्तर नदिदिएको भए राम्रो हुन्थ्यो कि बा त्यो कुराले गर्दाखेरि कतिपय भोटरहरूले चाहिँ भोट पढाएको छ भने क्या भन्ने कुराहरू छ है डराउनु भएको छ चितवनको बासिन्दाहरू डराउनु भएको छ चितवनको बासिन्दा डराउनै पर्दैन जसरी भोट आएको थियो उहाँले झन् हेर्नुहोस् त्यो ठाउँमा गएर ज जसले रविको विरोध गरिदिइरहेछन् नि 20,000 मतदान दलले अस्ति जित्नु भयो हो होइन अब अर्को 4,000-5,000 बढ्छ क्या अब उहाँले जित्ने भनेको रविको जसरी खोइरो गरिरहेको छन् नि भोट बढाइदिया छ हेर्नुहोस् है सिधै कुरा गर्दै मैले यता गयो रब्बी उता गयो मुत्ता उता गयो यो त्यता गयो ऊ रब्बी रब्बी यसलाई त खोइरो खन्या छन् सबैजना एक ठाउँमा बसेर रविलाई मात्रै खोइरो खन्या छन् जो अस्ति 7 महिना 8 महिना अगाडि एउटा पार्टी दर्ता गरेर टिभीमा बोल्दै गरेको मान्छे समाजको एउटा त्यहाँ भनौँ विषय उठाउँदै गरेको व्यक्ति 7 महिना अगाडि आएर मान्छेले बुझेको छैन त्यो अलिकति त्यो बौद्धिक व्यक्ति हुन् तिनीहरू त्यो बौद्धिक त्यो थाहा छ सबै सबै थाहा छ निदाएर पनि के अरे ननिदाइकन पनि निदाएको एक्टिङ गरिरहेको छन् कि रवि ठिक छ भन्ने कुरो उनीहरूको आत्मालाई थाहा छ विचार तर पार्टीको पाबन्दी दाई भाउजूको आदेश पार्टीले मलाई कारवाही गर्छ भन्ने डर भोलि त्यहाँदेखि वडा अध्यक्षको मात्रै भने टिकट पाइएला अहिले फेरि त्यहाँदेखि यसो पार्टीलाई सपोर्ट गरेन पार्टीले भने मानेन भनेदेखि रविलाई गाली गरेन भनेदेखि त भोलि वडा अध्यक्षको टिकट नै पाइँदैन भोलि संसदको टिकट पाइएन पार्टीले कारवाही गरिदिन्छ भने डरले मनमा त्यो रविलाई गाली गर्ने व्यक्तिहरू एकफेरि आँखा चिमेर सोध्नुहोस् कि रविले गल्ती साँच्चीकै गरेछ जनताले के भन्न चाहनुहुन्छ होइन त्यही भएर म तिनीहरूलाई भन्छु जसले रविको विरुद्ध भनौँ न चितवनमै बसेर रविको विरोध गरिदिनु भएको छ तनहुँमा बसेर तपाईँको चाहिँ नि हाम्रो स्वर्णिम भागलेको विरोध गरिदिनु भएको छ जसले चाहिँ नि उता चाहिँ नि 12 बसेर चाहिँ नि हाम्रो अर्कोतिर पनि खरेल हुनुहुन्छ होइन यी अब राष्ट्रिय स्वतन्त्र पार्टीका जसले रविको विरोध गरिदिनु भएको छ नि रविको उहाँले भोट बढाइदिनु भएको छ किनकि रवि म त उहाँलाई दाई नै भन्छु उमेरमा हामी 1-2 महिना 5 महिना तर मैले छौँ होइन रवि सर रवि दाई उहाँको विचारलाई माने हो उहाँको एउटा बौद्धिकतालाई माने हो उहाँको जोस हिम्मत र आँटलाई माने हो त्यहाँ चाहिँ उहाँको जित सुनिश्चित छ कसैले काहीँ केही गर्न सक्दैन धन्यवादमा केही गर्न सकेनन् भनेदेखि दर्शक पनि नमस्कार यतिखेर चर्चित व्यक्तित्व हाम्रो छेउमा आइसक्नु भएको छ व्यवसाय व्यवस्थापनका अध्यक्ष हुनुहुन्छ विनयजन बस्नेतज्यू नमस्ते सर सचिव हुनुहुन्छ धेरै धेरै धन्यवाद सबैलाई किन टोलाएर हेर्नुभयो नि होइन धेरैजना हुनुहुन्छ धेरै क्यामरा छ होइन अनि फेरि त्यसमाथि सुरज सर रेड अनलाइन टेलिभिजन होइन जस तपाईँलाई देखेपछि चाहिँ एउटा बेग्लै प्रकारको इनर्जी आउँछ म आफैलाई पनि साँच्चीकै मेहनती हुनुहुन्छ तपाईँको खटाइ तपाईँको काम गराइ तपाईँको बोलाइ देखेर पनि एउटा बेग्लै इनर्जी आउँछ म ढिलो गर्न चाहदिनँ विनय सर तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो विषयमा अलिकति बयान गरिदिनु भयो मेरो नाक अलिकति ठुलो भयो महसुस भयो एकदम रियालिटी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामीले सामाजिक सञ्जालमा पवित्रजीको जुन फेसबुकमा हामीले जुन देख्यौँ देख्दाखेरि हामी आफै पनि अचम्म भयौँ होइन के देख्नुभयो जुन कुरा देखेँ यतिखेर भने चाहिँ धेरैजना जनताले के भनिराख्नु भएको छ भने युवराज सफलजीले जहिले पनि रवि लामी छानेज्यूलाई मुद्दा हालिराख्नुहुन्छ हालिराख्नुहुन्छ यो एउटा कस्तो भन्दाखेरि जहिले के पानी बगिरहन्छ भने जस्तै उहाँले मुद्दा हालिराख्नुहुन्छ तर अहिले आएर भने पवित्र लामाले युवराज सफलमाथि पनि मुद्दा हाल्नु भयो भने जे होस् होइन यो एउटा नारीले अचम्म काम गरे होइन नारी के लाग्छ तपाईँलाई नारी यो त कमजोर होइन कमजोर भनेर मैले उहाँलाई महान नारी भनेको एकदम भन्नु न अरू नारी कोही बेग्ला लामाको बारेमा भन्नुपर्दाखेरि विगत 9 वर्षदेखि व्यवहारिस लास जलेका लास कुहिएका लासहरूसँग नजिक रहेर ती लासहरूलाई माया गर्दै मृत्युसँग खेल्दै आएकी एउटा चेलीको रूपमा मैले चिन्छु उसलाई होइन भनेपछि एउटा राम्रो पत्रकार पनि हो राम्रो नेता पनि हो युवा नेत्री ऊ एउटा स्पष्ट वक्ता हो र कोही कसैलाई पनि समस्या पीडा परेको देख्न चाहिँ सक्दिनँ हो र बरु आफूलाई समस्या परे पनि ऊ अरूको समस्यामा सपोर्ट गर्ने व्यक्ति हो लाससँग खेल्दै आएको उसलाई जिउँदा लासहरूसँग डर लाग्दैन क्या होइन उसले मसँग भन्थे मैले 11 वर्ष भयो लासको काम गर्न थालेँ उसले 8 वर्ष पुरा भयो होइन तैपनि उसले जहिले पनि भन्छ कि मैले उसको त्यो एउटा देखाए हो जिउँदा लासहरू हुन्छन् नि त्यस्ता अरूलाई टर्चर दिने तालना बेदालको कुरामा डौडिने अनि गर्ने त्यो त्यस्ता त्यसले आफू त्यो लफडाबाजीतिर लाग्ने खालका व्यक्तिहरू त्यो चाहिँ जिउँदा लास हुन् हेर्नुहोस् होइन काम के काम गरिरह मान्छेले के पनि काम नगर्ने मान्छेले नभती गर्नुपर्छ उहाँले मैले सुनेअनुसार होइन मैले सुनेअनुसार पवित्र लामाज्यूले चाहिँ कुनै पनि महत्त्वपूर्ण काम गर्न आँट्नु भएको
हुनु भन्दा पहिला काम गर्नु भन्दा पहिला चाहिँ तपाईसँग चाहिँ सल्लाह विमर्श गर्नु हुन्छ भन्ने सुनेको थिए हैन सत्य हो यो उले मलाई अभिभावक मान्छिन् म पनि उलाई एउटा आफ्नो अब उले मलाई गुरु पनि भन्छिन् एउटा अभिभावक पनि भन्छिन् उले मलाई दाजुले चाहिँ उसको आमासँग हो उ आमालाई एकदम माया गर्ने मान्छे हैन अनि उले चाहिँ भनम न त्यो चाहिँ सही कुरा हो उले अब के गर्ने कसो गर्ने हैन हजुर भन्ने कुरा उसको किनकि उसको दुःख मैले देखेको छु उसको आत्मीयता मैले देखेको छु हैन त्यही भएर उसको चाहिँ नि मेहनत उसको त्यो लगनशीलता देखेको छु त्यस्ता खालका के भन्नु न कुराहरू गर्न पर्यो भन्ने कुले मलाई जान्ने जानकारी गराएकी हुन्छ त्यो चाहिँ भनेपछि यो विषयमा पनि तपाईसँग सल्लाह भएको थियो उहाँले मुद्दा हाल्नु भन्दा पहिला यसरी बुझौँ हामी सल्लाह त भइहाल्छ त कुरा भइहाल्छ नि अझ के भन्नुभयो त्यतिखेर पहिल्यै हालिदिनु पर्ने हो कि मुद्दा अरू अरू व्यक्तिहरूले नै हालिदिनु पर्ने जसलाई पनि पुलिस तपाईँले कसको कुरा गरे युवराज सफलकै कुरा गरे नि त हजुर हजुर ती अब युवराज सफल उनी पनि एउटा नाम होइन मैले मेरो प्रश्न अलिकति भएन जस्तो बुझ्नु भएन जस्तो जतिखेर उहाँले तपाईँसँग सल्लाह विमर्श गर्दाखेरि होइन त्यतिखेर तपाईँहरूले के भन्नुभएको थियो हालिदिनु भन्नुभएको थियो या के थियो त होइन मैले भन्दिनँ तपाईँलाई भर्खर पनि भने त युवराज सफललाई पवित्रले नहाले पनि होइन अरू कोही व्यक्तिले चाहिँ पहिल्यै हालिदिनु पर्थ्यो तपाईँ पनि हाल्नुहुन्थ्यो यसको मतलब होइन अब मसँग त भएको भेट पनि भएको छैन मैले उहाँसँग कुरा पनि गर्नु भएको छैन उहाँलाई देख्छु होइन मलाई भेट्न मन लागेको थियो मैले तपाईँहरूसँग पनि धेरैपटक भने लु न एकपल्ट मलाई भेट्नु मन लागेको छ सर कहाँ भेट्नु किन उहाँको तपाईँ यति ठुलो फ्यान हुनुहुन्छ कि किन होइन उहाँसँग भेटेर चाहिँ आज संसार सम्झाउनु खोज्नु भएको हो कि म त्यो सम्झाउने विज्ञ होइन एकपटक हेर्न जाने मन लाग्यो नजिकबाट हेर्न मन लाग्यो क्या फेस टु फेस नजिकबाट हामी कहिले काहीँ पहिला पहिला हामी हुन्छ नि प्लेन उडेर आउँथ्यो हाम्रो घर त प्लेन आउने ठाउँबाट अलिकति पर हो नि त ऊ प्लेन अनि शनिबारको दिन बिदाको दिन एक दुई क्लासमा पढ्ने दाईहरूले हामीलाई बोकेर दिने प्लेन नजिकबाट हेर्नको लागि दिने के होला त्यो भने जस्तो लाग्थ्यो अनि राजालाई पनि हेर्नलाई नजिकबाट हेर्नु पाए हुन्थ्यो भने हात लाग्थ्यो होइन रोपी लामी छाने आज विश्वले त्यत्रा 3 करोड नेपाली भन्दा चाहिँ नि भनौँ न भएकाहरूले पनि ओहो केही गर्छ यो मान्छेले आश लाग्दो युवा हो केही गर्छ होइन रवि लामीसँग बसेर सेल्फी खिच्नलाई ओहो यही यी भगवान्ले मान्छे बनाए अथवा मान्छेले भगवान् बनाए आफ्नो ठाउँमा छ रवि लामीसँगलाई कतिपय व्यक्तिहरूले के भनौँ न कतिपय त्यो 12 भाइ 13 भाइ भन्छ नि भगवान् तिम्रा भगवान्ले यसो भने तिम्रा भगवान् के अरे रिसाउँदो रहेछन् भनेर लेखेर म देख्छु खास ती 12 भाइ भन्ने व्यक्तिहरूले नै रविलाई भगवान् बनाएको हो जनताले भगवान् बनाएको होइन जनताले त आस्था राखेको हो रविप्रति जनताले त एउटा सद्भाव राखेको हो जनताले त यी नेताहरूले के पनि गर्दैनन् एउटा गर्ने जुझारु स्पष्ट एउटा केटा आएको छ त्यो केटाबाट अब चाहिँ केही हुन्छ कि भनेर भर गरे हो जनताले जनताले भगवान् बनाएको होइनन् भगवान् बनाउने रविका विरोधीहरू नै हुन् हेर्नुहोस् जुझोले रविको विरोध गर्छ रविलाई भगवान् बनाएको तिनीहरूले हुन् है त्यही भएर चाहिँ नि हामी सबैको आशाको केन्द्रबिन्दु हो रवि लामिछानेलाई पनि मुद्दा हालिदिने कस्तो मान्छे रहेछ त एकपल्ट नजिकबाट हेर्न पाइने हुन्थ्यो जस्तो भएर अब चाहिँ मैले तपाईँहरूलाई एकपल्ट हेरौँ नि त भेटौँ त्यो मान्छे होइन कुन कहाँ चाहिँ नि बाटोबाट आएको रहेछ त यसलाई होइन चन्द्रमाबाट आएको जस्तै कुरा गर्नुभयो त होइन त अनि भोलिका दिनमा उसकै लागि बोलिदिरहेको हो रविले गरिरहेका कुराहरू रवि लामी छानेले उठाइरहेका मुद्दाहरू उठाइरहेका विषयवस्तुहरू युवराज सफल उसको बाह्रै दुःख पाए उसले दुःख पायो भने मतलब मेरा बाहरूले दुःख पाए यी राजनीतिक कारणले गर्दाखेरि यी राजनीतिक फेरि कारणले गर्दाखेरि हामी जस्ता युवराज सफल म तपाईँ अथवा अरू जस्ता व्यक्तिहरूको बाहरूले पाए दुःख हामीले दुःख भोग्दैछौँ अब हाम्रा परिवार हाम्रा सन्तति हाम्रा सन्तानले दुःख नपाउन् भन्ने खालको चाहिँ एउटा सबैको लागि बोलिदिया हो रवि रामेश्वरले उठाएको मुद्दा मिडिया घर परिवार कृषि क्षेत्र विद्यार्थी स्वास्थ्य सबैको लागि राम्रो होस् भनेर चाहिँ उसले एउटा यी राजनीतिक दलका व्यक्तिहरूबाट 33 वर्षसम्म भएन हेर्नुहोस् आज 80 साल आजै गते 33 वर्षसम्म के पनि भएन अब के नयाँ गरौँ भनेर 6 महिनामै जनताले त्यत्रो विश्वास गरेर 20 सिट जिताएर पठाएको 8 लाखभन्दा बढी भोट आएको हिजो तपाईँहरू कतिखेर जानुभयो भनेपछि हिजो हामी दिउँसो पुगेका थियौँ दिउँसो अनि त्यहाँको विवरण बताइदिनु के भयो त्यहाँ त्यतिखेर होइन त्यहाँ चाहिँ नि अब गयो अब त्यहाँ कुरा भयो सरहरूसँग हिसाबहरूसँग कुरा भयो अनि एसएसबी साहबसँग पनि कुरा भयो होइन यसो हो यसरी उ गर्नु पऱ्यो भन्ने खालको अनि को भनेपछि एउटा सफल भन्ने कुरा गऱ्यौँ पवित्रले अनि गएर चाहिँ नि एउटा उजुरी दिउँ होइन भनेर चाहिँ उजुरी दिए अब के हुन्छ पोजिटिभ हुनुहुन्छ हुनु परेन नागरिकले नागरिकलाई भनौँ न मैले मुद्दा नखेप्या भएर मै त हाल्दैछु 2 चारजना विरुद्ध साइबर क्राइममा म भित्र बस्दाखेरि मलाई बाहिर भनौँ न कुन कुन मिडियाले कति कति लेखाएका छन् कुन कुन फेसबुकमा बाहिर युके र अमेरिकाबाट कता कताबाट ककलले के लेखाएका छन् त्यहाँ छैन 1-2 जना व्यक्तिहरू जसले मलाई पत्ता साफ गर्न मार्न खोजेका थिए ती व्यक्तिहरूलाई पनि म हाल्छु हाल्नु पऱ्यो मैले नै हाल्न बाँकी छ
सामाजिक सञ्जाल चलाउन जानेको छु मेरो फेसबुक छ भन्दैमा मैले अरूको मानहानि गरेर लेख्न पाइन्न अरूको मानहानि गरेर बोल्न पनि पाइन्न पाइन्न हेर्नुस् इज्जतै नभएको व्यक्ति यसो भन्दै गर्दाखेरि त इज्जतै नभएको व्यक्तिको पनि इज्जत हुन्छ इज्जतै नभएको व्यक्तिको पनि इज्जत हुन्छ हैन पवित्र लामा त एउटा सामाजिक सेविका हुन् मैले देखेको हैन उनी काठमाडौँ सामाजिक अभियन्ता पनि हो सामाजिक निडर नारी पनि हो निडर नारी सामाजिक अभियन्ता उनी एउटा पार्टीको कुनै पार्टीको एउटा चाहिँ नि एउटा युवा नेत्री पनि हुन् हैन र उनी चाहिँ नि के कुरा गर्नु भन्नु भने एउटा हामी एउटै संस्थामा बसेर व्यापारिक लास व्यवस्थापनमा बसेर हामी भन्नु न एउटा चाहिँ नि एउटा सामाजिक क्षेत्रमा केही गर्नुपर्छ भनेर गरिरहेको व्यक्ति हो उसले त्यतिकै हो हामी गयौँ गएपछि उसको पनि त केही इज्जत छ उसको पनि आज आउँछ नि युवराज सफल अब भाइ नै होला नि मेरो त है उमेरमा भाइ नै होला होइन 35 वर्ष पुग्यो भने 35 वर्ष पुग्यो उनको पछाडि उनले बोलिरहेका कुराहरू होइन यहाँ थिए पहिला कुनै समयमा ज्ञानेन्द्र साईलाई प्रयोग गरेर चाहिँ नि अब हाइलाइटमा आउने खोज्ने खालका व्यक्तिहरू पनि थिए कोही अधिवक्ताहरू थिए कोही कहाँ थिए कोही के थिए सब बुझ्छु नि म होइन म एक्कासी चाहिँ भनौँ न त्यो त्यतिकै अब आज युवराज सफलका प्रत्येक मुद्दा र के विषय र उसले बोल्ने कुराहरूमा त्यही व्यक्तिहरूको गन्ध पाउँछु क्या उसले बोल्ने शब्दहरू त्यहीबाट मिसिया छ किनकि ज्ञानेन्द्रलाई कसरी बोल्न सिकाउँथे यसरी बोल्नुपर्छ यो गर्नुपर्छ यो भन्नुपर्छ त्यो भन्नुपर्छ म थाहा छ क्या आई नो भेरी वेल अबाउट द्याट एन्ड आई नो भेरी वेल अबाउट देम अङ्ग्रेजी राम्रो बोल्नु हुँदो रहेछ म इङ्ग्लिसको टिचर पनि हो सर ए होइन म अर्निको बोर्डिङ स्कुल पढाएँ हो इङ्ग्लिस राम्रै बोल्छु अब इङ्ग्लिसको टिचर पनि हो म महेन्द्र शान्ति माध्यमिक विद्यालय आफू पढेको स्कुलमा मैले 8, 9, 10 मैले इङ्ग्लिस पढाएको हो म बोल्छु भनेपछि त्यो मैले चाहिँ भन्न खोजेको थियो किनकि थाहा पाइन्छ क्या उनको पछाडि को होला नि के होला नि तर विचार गर्नु पर्दैन रविले उठाएका मुद्दाहरू के जनताको हित विपरीत थिए रविले बोलेका कुराहरू रविले यो गर्नुपर्छ यसरी गर्नुपर्छ यो गरौँ है भनेर भन्न खोजिरहेका कुराहरू कि त्यो युवराज सफल एउटा व्यक्ति अथवा युवराज सफल जस्ता अरू लाखौँ व्यक्तिहरूको हितको विरुद्ध थियो र हाम्रो बाबुहरूले दुःख पाए राजनीति कारणले गर्दाखेरि पाएँ म तपाईँसँग हामीले दुःख पायौँ तर अब हाम्रा सन्ततिले दुःख नपाउन् अब चाहिँ यो राजनीतिक पुग्यो यी राजनीतिक दलका पुराना व्यक्तिहरू पुग्यो केही नयाँ गरौँ युवा आउन नेपाली काङ्ग्रेसकै भए पनि माओवादीकै भए पनि अथवा चाहिँ भनौँ राम्रो भए केही युवा र देशको लागि सोच्ने भ्रष्ट व्यक्तिहरूबाट हामी आजित भइसकेका व्यक्तिहरू के राम्रो गरौँ भनेर रविले आउँदै भनौँ न आउँदै गर्दाखेरि अनि त्यही रविलाई यता कतिबाट हालिदिने त्यही रविलाई कहाँ नागरिकता खै त भएर हेर्नु चितवनमा कस्तो गरिरहेछ 10-5 ठाउँमा मिलेर आज रवि एउटालाई हेर्नुहोस् त कति सानो गगन थापा विश्वप्रकाश जस्ता व्यक्तिहरू हराउनुपर्छ है भनेर भोट माग्ने गएका छन् जुन नेपाली काङ्ग्रेसका खम्बाहरू हुन् विनेश सर जस्तो हामी विषयवस्तुभन्दा अलिक फरकमा गयौँ होइन मैले तपाईँसँग जुन प्रश्न गर्दैछु यो भिडियोको एकदम महत्त्वपूर्ण प्रश्न रहेको छ प्रश्न यो सोध्नुहुन्छ या हुँदैन कतिले मलाई गाली गर्नुहोला तर मैले केही दर्शकहरूको कमेन्टबाट लिएको प्रश्न हो है जसरी युवराज सफललाई काहीँ न काहीँबाट परिचालित छ भनेर यतिखेर भनिरहेको अवस्था छ व्यक्तिहरूले आरोप गरिरहेका छन् हामी त हामीसँग पुष्टि छैन हामीसँग आधार छैन हामीसँग यसको कुनै तथ्य प्रमाण छैन त्यसरी नै पवित्र लामालाई पनि कतैबाट परिचालित गरेको मैले कमेन्ट मार्फत देखेर यो म सबै मिडियाका सबै दर्शकहरूलाई पनि भन्न चाहन्छु के पवित्र लामा काहीँबाट परिचालित परिचालित काहीँबाट केही पनि छैन होइन अब त्यहाँ के युवराज सफलले चाहिँ भाइले के अरे मैले पनि त्यो अडियो सुने रविको डलर खाएर रविको पैसा खाएर रविको सपोर्ट गरे डलर खाएर भयो भन्ने खालको कुरा गरेर उसलाई डलर बाहेक पैसा बाहेक उनी केही पनि देख्दो रहेछ देशको स्थिति के भइरहेछ मान्छेको स्थिति के भइरहेछ जनता कहाँ पुगिरहेछन् के हुन लाग्छ देश कहाँतिर पुगिसक्यो जनताले अब दुःख पाउने दुःख पाउने अथवा चाहिँ एउटा देशको लागि राम्रो एउटा व्यक्ति एउटा भिजन भएको व्यक्ति आउँदैछ त्यो व्यक्तिलाई सपोर्ट गरौँ है हामीले गर्नुपर्छ ठिक हो सहीलाई सही र गलतलाई गलत त भनिदिनुपर्छ नि त होइन ल त्यो त्यति पनि ऊ गर्न भनौँ नि त्यो देन गर्न सके त्यो त्यति एउटा ख्याल गर्न नसक्ने व्यक्ति होइन त्यही भएर चाहिँ नि मैले त्यो अडियो सुन्दाखेरि चाहिँ तपाईँ रवि बाबाबाट परिचालित भनेर भन्या भएर चाहिँ मलाई पनि एकदम चाहिँ एउटा नमजा लाग्यो आजसम्म रवि लामिछाने र पवित्र लामाको फेस टु फेस राम्रोसँग भेट पनि भएको छैन सिधा कुरा जनतासँग चलाउँदाखेरि चाहिँ हाम्रो व्यापारी लास व्यवस्थापनको लागि हामी टाइम टाइममा होइन हामीलाई बोलाउनु हुन्थ्यो उहाँ पशुपतिमै आउनु भएको थियो रवि लामिछाने होइन त्यो बेलामा चाहिँ एक दुईपटक फोटो खिचाएछौँ भेटेर र पवित्र लामाले रवि लामिछानेसँग भेटाए पनि छैन अथवा उहाँको टिम अथवा कोही कसैसँग छैन पवित्र लामाले कसैबाट परिचालित हुनुपर्छ ऊ आफैमा एउटा सक्षम नारी हो आफैमा एउटा बौद्धिक नारी हो आफैमा एउटा निर्भीक केटी हो आफै कुनै पार्टीको एउटा युवा नेत्री पनि हो त्यो दुखाइ भयो या केहीमा मनमुटाव भयो भने मुद्दा हाल्ने प्रचलन आइरहेको छ
यो हिसाबले चाहिँ समाज कतातिर गइरहेको छ हैन यस्तो त्यस्तो हैन मुद्दा हाल्ने प्रचलन भनेपछि हैन हामीले देखिरहेका छौ विभिन्न पछिल्लो हैन न अरूले के गरे कसरी गरे कहाँ गरे कोबाट परिचालित भएर भनम न भनम मैले मुद्दा खेपे मान्छु र लामिछाले भन्दा पहिले मुद्दा खेपे मान्छु कोबाट परिचालित छन् कसरी परिचालित छन् प्रष्ट पानी जस्तो भएर छरलङ्ग हुँदा हुँदै पनि म चुबलाएर बसेको व्यक्ति हुँ अथवा अरू चुबलाएर बसेका छन् होला अथवा कतिले मुद्दा हालेका छन् आफ्नो नाउँमा छ मैले भन्न खोजे पछिल्लो समयमा हैन एकपटक फोन गर्न त नानी फेरि फोन गरौँ अनि युवराज सुपरलाई अथवा मेरोबाट गर्दा नउठ्ने अरूकोबाट पविताले पटक पटक फोन गर्दाखेरि नउठाइसकेपछि अनि एकपटक गरेर चाहिँ नि अब एकपटक भेट्नु पऱ्यो नि त उसमा प्रमाण छ भनेको छ होइन अनि लौ त एकफेरि त्यहाँ प्रमाण अब उसले के छ त भनेर बुझ्न खोज्या हो फोन उठाएनन् नउठाएपछि अब प्रहरीमा गरेर सानो एउटा दिन उजुरी दिएपछि अनि प्रहरीले बोलाएपछि त आउँछन् कि उनी कानुन त मान्छन् कि होइन हुन त जसलाई पनि म पुलिस बोलाइदिउँ म तँलाई मुद्दा हाल्छु भन्दै हिँड्छन् दुनियाँलाई मुद्दा हाल्छु भन्दै धम्काउँदै हिँड्नेलाई पैदललाई मैले मुद्दा हालिदिनु अब त्यही भनौँ न अब जे हुन्छ अब के हुन्छ त भोलिको दिनमा के उहाँलाई सजाय हुन्छ अब सजाय अब निलोमा त हुन्छ या के हुन्छ त कानुनभन्दा माथि त कोही पनि छैन नियमभन्दा तर उसले चाहिँ त्यो मिथ्याको आरोप लाउनु हुन्थेन तर रवि ल्याम्छानेबाट परिचालित भइस अरूको पैसा खाएर ऊ गरिस् अरूबाट परिचालित भएर चाहिँ मसँग सोधिस् मसँग यस्तो गरिस् यो गरिस् अथवा यस्तो कुराहरू भयो भन्ने खालको चाहिँ उसले त्यस्ता खालका भनौँ न एउटा फोन किनकि त्यो त अडियो त बाहिर सबैले सुने होइन युवराज सबैले भनेको कुरो त पत्यो भने त कसले नै हो र फेरि होइन तै पनि त्यो भन्ने नि त भनेपछि अनि उनको मनमा भएको त्यो तुस छ नि के रहेछ त हाम्रो मनमा पनि के रहेछ त भनेपछि त्यो चाहिँ सबैको अगाडि अथवा चाहिँ भनौँ न कानुन र प्रशासनभन्दा माथि त को पनि छैन नि भएको अगाडि चाहिँ उहाँले के छ त प्रुफ ल्याउनु पऱ्यो नभए पवित्र हामीसँग सल्लाह अथवा हाम्रो संस्थामा सँगै काम गर्ने हामी चेली हाम्रो मेरो नाम बहिनी नानी भनेर हुन्छ र यो संसारकर्मी भनेर हुन्छ र होइन भोलि उनले गल्ती गरेकी छिन् भनेदेखि पवित्रले पनि भनौँ न त्यहाँ त्यो के सजाय भोग्नु पऱ्यो नि त होइन र यदि उसले साँच्चैकै हो अनि त्यो प्रुफ त के अरे युवराज सबैले देखाउनु परेन त्यही भएर हैन्दाई मलाई त असह्य हो हैन्दाई भएन त्यसले मलाई यसो भन्यो अरूलाई भने जस्तो गरेर मलाई भन्यो होइन के भन्यो मुख छोड्यो हात छोड्यो के गर्यो होइन मलाई त रविबाट परिचालित होइन योबाट ए बाबा रविले परिचालनै गर्नु पऱ्यो भनेदेखि उसले विचार गर्दैन हामी जस्ता भुइँ मान्छेहरूलाई परिचालन गर्छन् आए विचार गर्नु न होइन भनेपछि त्यसरी परिचालन मुद्दा हालिसकेपछि उहाँको अभिव्यक्ति के रहेछ तपाईँप्रति के भन्नुभयो उहाँले जब मुद्दा हाल्नुभयो त्यतिखेर बाहिर निस्केर चौकीबाट बाहिर निस्केपछि तपाईँसँग के कस्तो कुरा गर्नुभयो उहाँले कविताजीले कवितासँग नानी अब होइन उसलाई त अब के अब ऊ अब एकपटक यहीँ आउँछ अब प्रहरी प्रशासनकै अगाडि चाहिँ नि उसँग भनौँ युवराजजीसँग के छ यदि के छ भनेदेखि यहीँ आएर देखाउनुहुन्छ मैले भनौँ कानुन बमोजिम ए हो रहेछ भनेदेखि म सजाय के भोग्नुपर्छ के भोगौँला सहमला व्यवहार हौँला होइन होइन भनेदेखि त उसले त्यसरी भनिदिएर जहाँ पाए त्यही जसलाई पाए त्यसलाई भन्दै तँलाई के अरे धम्की दिँदै तँ एउटा परिचालित पाइदे खाइस् त यसो गरिस् तँलाई मुद्दा हाल्छु तपाईँ दाई भएको नाताले म पुलिस बुलाइदिउँ रहेछ कति ठाउँमा त म पुलिस बुलाइदिएँ ऊ भन्छ पुलिस उसकै खल्तीमा भएको उसैले पालेर उही गर्ने मान्छे भने जस्तो म पुलिस बुलाइदिएँ म पुलिस बुलाउँ भन्छ कति ठाउँमा ए बाबा काम प्रहरी त्यस्तो खालको अन्डरस्टिमेट त्यो हुँदैन नि त्यसरी सर त्यो त गर्नु हुँदैन हामी कानुन कसैले पनि हुँदैन कानुनलाई सम्मान गर्नुपर्छ तपाईँले कति ठाउँमा टिकटकमा देख्नु भएको छ नि होइन हिजो यो कुरा चाहिँ हाम्रो हिसाबसँग नि भयो सर प्रहरी भने त प्रहरी जनताको साथी हो होइन जनतासँग प्रहरी भन्ने कार्यक्रम मैले आजभन्दा 18 वर्ष अगाडि रेडियोबाट चलाउँथेँ हेर्नुहोस् जनतासँग प्रहरी भन्ने खालको चाहिँ एउटा अवधारणामा जनता र प्रहरी बिचको कोअर्डिनेसन राखेर प्रहरी र जनता राखेर जनताले प्रहरीसँग भनौँ न एउटा चाहिँ भनौँ के सहकार्य भनेर चाहिँ हामीले यसरी जनतासँग प्रहरी भनेर चाहिँ कार्यक्रम गर्थ्यौँ मैले गरेको थिएँ त्यसको होस्ट माउ रामदत्त जोशी भन्ने त्यो बेलामा डी साहब हुनुहुन्थ्यो अहिले उहाँ केही नभए डिआइजी हुनुभयो होला कि कता हुनुहुन्छ होइन उहाँ मेरो पहिलो रामदत्त जोशी उहाँले हेर्नु भएको छ भनेदेखि उहाँ चाहिँ मेरो त्यो कार्यक्रमको जनतासँग प्रहरी भन्ने कार्यक्रमको पहिलो अतिथि भनेपछि जनता र प्रहरी बिचको कोअर्डिनेसन हामी त साथी साथी भनौँ जनता र प्रहरी साथी साथी एकअर्काका सहयात्री भन्छौँ नि साँच्चैकै हो भनेपछि अनि जाने त्यहाँ कसैले के भन्यो भने म पुलिस बोलाइदिउँ म फोन पुलिसलाई यार अनि त्यसरी धम्काइदिनु त्यसरी तर्साउँ नि त्यो उहाँको गाउँ कहाँ त्यो के अरे म सानोमा जस्तो म भन्नुभएछ सानोमा जतिखेर चाहिँ बच्चालाई चित्त नबुझेको बाबुजू बोलाइदिउँ भने बुवा बोलाइदिउँ बाउ म तालाई भनिदिन्छु तालाई भनिदिन्छु रुन्जे टाइपको रुन्जे टाइपको बाबा आर्छ भनेदेखि पवित्रले गरे आस्तो गर्नु पऱ्यो नि त उसले गइन् मलाई चित्त बुझेन मैले पटक पटक फोन गरेँ मेरो फोन उठेन दाइ उठेन के त तपाईँसँग प्रमाण छ भने के प्रमाण हो भन्नुहोस् भन्दाखेरि उसले भन्नु सक्यो मेरो जा जाँगर मुद्दा हाल्छ सार जे गर्छ सिकर जा अदालत जा ए बाबा अदालत उसले मात्रै चिनेको उनको मात्रै अदालत न्यायपालिका के अरे शिवराज सुब्बाको मात्रै एक दुईजना अलिकति अधिवक्ता अलिकति
saling swab ka durta abhivakta aru koi ek dijana unka pachhi chhandaema bhannaema ke sabai chani ke re bhanum na ke re tei unle je bhanyo tei hunda haina ke prahari sanghathan unko ho ta prahari sabai ko janta ko haina bhanepachi unle prahari ko matai matalai prahari bolaincho jamudahal je garchhes ghar yo ghar bhayo tesari bhanna paindaina ravi lama chhana lai unle jasari khoiro khane ni ek pachhi arko arko pachhi arko arko pachhi arko haina भनेपछि अब यसरी बुझौ रवि लामी छानेको रवि लामी छानेलाई मुद्दा हाल्ने व्यक्तिलाई टक्कर दिने पवित्र लामा भनेर यसरी बुझौ टक्कर त त्यसलाई किन टक्कर दिने पवित्रले किन कोहीसँग हैन पहिलो चोटी मुद्दा हाल्नु भन्नु त उहाँले त अहिले सम्म युवराज सफल जीलाई पनि मुद्दा हाल्नु पर्छ भन्ने व्यक्तिहरु धेरै आए तर हालेनन् हाल्ने व्यक्ति त हाल्ने एकजना महिला पात्र देखिए नि त यहाँ त मैले हाल्नु हुँदा हो भनेपछि यसरी बुझौ त जे सोचिस ठीक सोचिस यो मान्छेले पहिले अरुहरुले हाल्नु पर्थ्यो यो मान्छे अराजक भइसक्या थियो एउटा नागरिक हो नागरिकले हामी पनि हामी जस्तै एउटा नागरिक हो उहाँ जस्तै हामी पनि हो उहाँ जस्तै गरे हामी जस्तै उहाँ पनि हो हैन तै पनि उहाँ चाहिँ अलिकति मैले रविले मुद्दा हाले रविको चाहिँ भन्नु गृह मन्त्री खोस्यो यो खोस्यो संसद पद खोस्यो सभापति पार्टीको सभापति बडा नि खोस्यो भनेर उनी शान देखाएर साडा भनेर हिँदै थिए त्यो त्यो चाहिँ त्यो युवराज सफलको कारणले चाहिँ होइन के रविले कानून मान्दै हो के रविले कानूनलाई साथ दिएको हो के हैन हैन भने अब म एउटा प्रश्न गर्छु तपाईलाई बिनय सुन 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 त्यो भन्दा पनि माथि कसैले तपाईलाई उजुरी हालेर मुद्दा हाल्यो भने कि त्यहाँ चाहिँ नि के रे एउटा अर्को चाहिँ पनि त्यो एउटा के पनि हुन्छ के रे के तपाईको चाहिँ नि के रे त्यो उ भन्छ अ चाहिँ के थुन्छक भन्ने हुन्छ त्यो थुन्छमा पनि जान सकिन्थ्यो अर्को आदेशले हुन्छ नि रवि आफै गृह मन्त्री थिए आफै गृह मन्त्री थिए आफै त्यतिखेर चाहेको खण्डमा चाहेको खण्डमा उनले यस्ता सबै चीजहरू सबैले गर्नु उनले त प्रहरीलाई ठिकै छ नि त साथ दिएको हो नि त हो अब छ नि जतिखेर उहाँहरूको प्रहरीले रविले प्रहरीलाई साथ दिने जनताको साथमा बसेर ठिकै छ जनतालाई एउटा प्रश्न पार्ने भन्ने हिँड्ने अनि युवराज सफल जस्ता व्यक्तिहरू चाहिँ मैले सब खाइदिएँ यो गरिदिएँ म युवराज सफल हुँ हाल्ने मुद्दा मलाई चाहिँ पुलिस के जे गर्छस् गर्छ जतिखेर उहाँहरू जतिखेर उहाँहरूको टेलिफोनमा चर्काचर्की भएको रहेछ होइन सायद त्यसै पछि नै सायद उहाँले स्ट्याटस लेख्नु भएको होला होइन जहाँसम्म लाग्छ कसले दुई दिन अगाडि चाहिँ युवराज सफलजीले स्ट्याटस लेख्नु भएको रहेछ होइन परिवर्तन मिडिया नामक रवि लामी छानेको प्रवक्ता रहेछ होइन हावादारी कुरा गर्ने र चर्को स्वर गरेर पत्रकार बनिन्छ भन्ने हावा कुरा भनेर चाहिँ पवित्र लामालाई लागेको रहेछ भने अचम्म छ बा भनेर चाहिँ लेख्नु भएको रहेछ स्टार म एकचोटि फेरि पढ सुनाइदिन्छु परिवर्तन मिडिया नामक रवि लामी छानेको प्रवक्ता रहेछ अरे क्या हावादारी कुरा गर्ने र चर्को स्वर गरेर चर्चित पत्रकार बनिन्छ भन्ने पवित्र लामा लाई लागेको रहेछ त्यो मान्छे राम्रोसँग सम्झिदिनु है एकपटक मसँग भेट भन्नु यो जो लेखाएको युवराज सफलले स्ट्याटसले परिवर्तन मिडियाको बारेमा राम्रोसँग बुझ भन्नुहोस् परिवर्तन मिडियाको पछाडि चाहिँ नि भनौँ न एउटा तपाईँ आफै हेर्नुहोस् हामी स्क्रिनमा राखिदिनुहोस् मैले तपाईँलाई थाहा हेरेँ मैले स्ट्याटस के उसले रविनारायण छानेलाई मुद्दा हाल्दैमा ऊ के चाहिँ भनौँ न के अरे आफूले आफूलाई न्यायाधीश भन्नु हुन्छ त्यसले छोएर हेर्नुहोस् त रविनारायण छानेलाई देखाउनु पाइयो तर प्रवक्ता भने कि प्रवक्ता रहेछ भने कि होइन यो परिवर्तन मिडिया कसरी दुःखले चलिया छ कसरी हामीले गऱ्यौँ के गऱ्यौँ राम्रोसँग परिवर्तन मिडिया खोल्दा हेर भन्नु उसलाई तपाईँले भनिदिनुहोस् उहाँले हेरिराख्नु भयो होला यो भिडियो हजुर राम्रोसँग हेर्नुपर्छ मैले भने म एउटा नागरिक एज एन पर्सन एज एन एउटा एउटा चाहिँ भनौँ न एउटा व्यक्तिको हिसाबले म ठिक छ एउटा सफल नागरिक हुन् लोकतन्त्र यो लोकतान्त्रिक गणतन्त्रको सुन्दर पक्ष भने कसैले कसैको विरोध गर्न पाउनु हो ठिक छ उहाँले पनि गर्नु तर खोइरै खनेर उहाँले जसरी गर्नु भएको छ किन त युवराज ब्रदर दिस इज नट फियर ब्रदर है यदि इङ्ग्लिस बुझ्नुहुन्छ भनेदेखि तपाईँ इङ्ग्लिस राम्रो पढ्ने व्यक्ति हो युवराज सफल होइन अनि भनेदेखि एकपल्ट भेटेर दाजुभाइ हुन्छ नि एकफेरि यसो सल्लाह गरौँ होइन सल्लाह किन गर्नु पऱ्यो अनि किन भेटेर सल्लाह गर्नु पऱ्यो भेटेर चाहिँ के गर्नु खोज्नु मैले भनेन भने रवि लामी छानेलाई हामी बिचरा देशको लागि गर्छु भनेर हिँडेको ठो के गर्छु तपाईँ रवि लामी छाने फेरि भन्नुभयो होइन रवि लामी छानेज्यू फेरि भन्नुभयो तपाईँले दुई दिन अगाडि एउटा भिडियो जुन अहिले ट्रेन्डिङमा रहेको छ भाइरल छ एकजना व्यक्तिले चितवनमा जतिखेर रवि लामी छानेज्यू चाहिँ त्यहाँनिर जानुभएको थियो भोट माग्नुको लागि त्यहाँनिर अलिकति चर्काचर्की भएको अवस्था हामीले भिडियोमा देख्यौँ उहाँले के भन्नुभयो भने तपाईँ अमेरिकन मान्छेले भोट माग भोट के अरे चुनाव जितिदिनु भएछ चुनाव लड्नु भएछ भोट मागेर फेरि तपाईँले त्यहाँ तपाईँको नागरिकै रहेछ अमेरिकन हुनु रहेछ भन्ने कुरा आयो मैले हेरेँ त्यो भिडियो मैले हेरेँ त्यो भिडियो त्यो त्यतिखेरको बहसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ एकदम जाँदा जाँदै अन्तिममा यो होइन त्यो बहस गर्ने दाई जो हुनुहुन्छ साउजी
उहाँले विषय र आफ्नो श्रीमतीलाई पसलमा राख्नु भएको रहेछ हजुर हैन श्रीमतीले पसल थापेर कमाइदिने उनी चाहिँ राजनीति गरेर हिँड्दै रहेछन् उनी चाहिँ बिचरा रेणु दालसँग बसे फोटो पनि आइरा थियो के हो र रेणु दालसँग उनको चाहिँ एता त्रिपुनी कार्यक्रममा उनी भनेपछि अब नेकपा माओवादी पार्टीको एउटा हैन पार्टीले आस्था गर्नुस् कसैले हामीले ब्लेम नगरौं पाइयो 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 अनि पार्टीको आस्था राख्न पाइयो म कुनै पार्टीमा होला अथवा पवित्र कुनै पार्टीमा होला उहाँ कुनै होला तर उहाँले चाहिँ एउटा नियत बस भोट माग्नको मान्छेले ए ठीक छ पोडा मुल्लाय हाल्ने मुल्लाय नहाल्ने हैन ए अमेरिकाबाट खै के हो ह मलाई चाहिँ नि उहाँले चाहिँ त्यहाँ त्यहाँ ठुलो कुरा गर्दै हुनुहुन्थ्यो अब एक पाइलो अगाडि छोड्यो के हो भन्दिनि एक पाइलो पछाडि छोड्यो के हो भन्दिनि नायक संसारलाई थाहा छ न्यायपालिकाले रविलाई क्लिन चिट दिएको छ रविले न्यायपालिका कानूनलाई साथ दिए तर उहाँले यो भन्नुभयो नि त तपाईँले गर्दाखेरि फेरि चुनावको दुई नम्बर क्षेत्रका जतिजना भोटरहरू हुनुहुन्छ उहाँले दुःख पाए हामीले किन फेरि चुनावमा होम दिनुभयो तपाईँले भनेर चाहिँ बोल्नु भएको छ त्यहाँ प्रश्न गर्नुभएको छ रवि लामी छन् डर लागेको त्यो उहाँ नेकपा माओवादीको पार्टीमा आस्था राख्नुहुन्छ भन्ने त अथवा कुनै पार्टीमा आस्था राख्नुहुन्छ भने कष्ट भयो रवि लामी छानेको विचार अथवा रवि लामी छाने व्यक्ति नै उहाँलाई मन पर्दैन भन्ने कुरो नि प्रश्न भयो श्रीमतीलाई पसलमा राखेर उहाँ बाहिर राजनीति गरेर हिँड्नुहुन्छ भन्ने कुरो पनि पिटिएबाटै प्रश्न भयो आफू पसलमा बसेको छैन रविले सोधेको छ नि त्यही त यो प्याकेट र हो सुन्नु त्यही भिडियोको सुन्नु यो मकको प्याकेट यो पपको प्याकेट उसलाई सोधेँ म ग्राहक तपाईँकोमा आएँ होइन तपाईँ साउजी भनेर सोध्नुहोस् तपाईँ साउजी हो म यो चाहिँ मेरो पसल भन्नुभएको छ ल म चाहिँ ग्राहक भएँ ल हेर्नुहोस् यो पप यहाँ तपाईँको स्टिकरहरू खाएँ यो कहिले उत्पादन भयो कहिले डेट एक्सपायर हुन्छ यो यहाँ धेरैजना व्यक्तिहरूले खानुहुन्छ होइन अनि यसमा चाहिँ तपाईँलाई यो कानुन तपाईँले बेचिरहनु भएको छ तपाईँको पसलबाट यो हामीले लियौँ यो तपाईँले चाहिँ यसमा डेली यसमा चाहिँ यसमा डेट छैन यो कस्तो छ भन्ने थाहा छैन कहिले एक्सपायर हुन्छ एक्सपायर भइसक्यो यो यो चिज खै यो चिज नराखे पनि तपाईँलाई कानुन लाग्छ भने मैले पसल मैले पसल दर्ता गरेको छु यहाँ गरेको छु त्यहाँ रवि लामिछानेले बोलाइ दिनुभएको छ नि उहाँले अनि त्यो त्यो उहाँले बेचिरहेको हो अनि हो त्यस्तै गरेर त्यहाँदेखि मलाई पनि त्यो भएको हो तर कतिपयले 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 चाहिँ के भन्नुभएको छ भने विभिन्न पार्टी या पार्टीमा नजाउँ होइन विभिन्न जनताहरूले चाहिँ कसरी यसलाई हेर्नु भए भएछ भने नि गलत भनौँ या सही भनौँ यो मेरो प्रश्न रहेको छैन होइन कतिपय जनताले चाहिँ सोचेको अवस्था छ है यो चाहिँ गाली नखाऊ मैले गाली खान्छ यहाँ अहिले सामाजिक सञ्जालमा रवि अहिले ताली खान र गाली खान के गर्नुपर्छ राम्रोसँग थाहा छ सबैलाई है यदि कसैले गाली खानु छ भने रविको विषयमा दुई शब्द लेखिदिए पुग्छ नराम्रो रविको विषयमा होइन रविजीको विषयमा काटे होइन होइन जनता किनकि जनताले उहाँलाई माया गर्नु भएको छ रवि भने सत्य हुन् सत्यको विपक्षमा तपाईँले बोलिदिनु भयो भने नि गाली खाइन्छ सर हो त्यही हो भन्नु खोजेँ मैले यहाँ रिप खाइन्छ धेरैजना व्यक्तिहरूले जिउँदै हार्दिक श्रद्धाञ्जलि खाएका छन् जिउँदै रिप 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 आइसले 19 सेकेन्ड के रे र अनि दुईजनालाई गाली गरे बापत चाहिँ ताली खाइन्छ अरे यहाँ के एकजना को माता म चिन्दिनँ एकजना को एकजना कलरटेक समथिङ के भन्ने कुरो आएको छ यहाँ होइन यसरी चाहिँ मैले टिकटकमा देखेको थिएँ है त्यो टिकटक म कसैले नाम लिएको छैन मैले यसरी चाहिँ गाली खा के ताली खाइन्छ अरे एक रवि लामी छानेज्यूलाई चाहिँ अलिकति दुई शब्द नराम्रो भन्यो भने चाहिँ गाली खाइन्छ भन्ने कुरा चाहिँ यो छोडिदिनुहोस् होइन जस्तो त्यहाँनिर के भयो भन्दाखेरि तिनै व्यक्तिहरूबाट चाहिँ मैले एउटा सानो कमेन्टको थ्रुबाट यो कमेन्ट निकालेको छु होइन त्यहाँ के भन्नुभएको छ त्यहाँ भोट माग्न गएको बेलामा रवि लामी छानेज्यू यस्तो राम महान व्यक्तिले चाहिँ त्यसरी चाहिँ प्रश्न नगरिदिएको भए त्यसरी उत्तर नदिदिएको भए राम्रो हुन्थ्यो कि बा त्यो कुराले गर्दाखेरि कतिपय भोटरहरूले चाहिँ भोट पढाएको छ भन्ने कुराहरू छ डराउनु भएको छ चितवनको बासिन्दाहरू डराउनु भएको छ चितवनको बासिन्दा डराउनै पर्दैन जसरी भोट आएको थियो उहाँले झन् हेर्नुहोस् त्यो ठाउँमा गएर ज जसले रविको विरोध गरिदिइरहेछन् नि 20,000 मतदान दलले अस्ति जित्नुभयो हो होइन अब अर्को 4,000-5,000 बढ्छ क्या अब उहाँले जित्ने भनेको रविको जसरी खोइरो भनेका छन् नि भोट बढाइदिएका छन् हेर्नुहोस् है सिधै कुरा गर्दै मैले यता गयो रबी उता गयो मुता उता गयो यो त्यता गयो ऊ रबी रबी यसलाई त खोइरो खनेका छन् सबैजना एक ठाउँमा बसेर रबीलाई मात्रै खोइरो खनेका छन् जो अस्ति 7 महिना 8 महिना अगाडि एउटा पार्टी दर्ता गरेर टिभीमा बोल्दै गरेको मान्छे समाजको एउटा चाहिँ भनौँ विषय उठाउँदै गरेको व्यक्ति 7 महिना अगाडि आएर मान्छेले बुझाएको छैनन् त्यो अलिकति त्यो बौद्धिक व्यक्ति हुन् तिनीहरू ती बौद्धिक त्यो थाहा छ सबै सबै थाहा छ निदाएर पनि के अरे ननिदाइकन पनि निदाएको एक्टिङ गरिरहेको छन् कि रवि ठिक छ भन्ने कुरो उनीहरूको आत्मालाई थाहा छ विचार तर पार्टीको पाबन्दी दाई भाउजूको आदेश पार्टीले मलाई कारवाही गर्छ भन्ने डर भोलि त्यहाँदेखि वडा अध्यक्षको मात्रै भने टिकट पाइएला अहिले फेरि त्यहाँदेखि यसो पार्टीलाई सपोर्ट गरेन पार्टीले भने मानेन भनेदेखि रविलाई गाली गरेन भनेदेखि त भोलि वडा अध्यक्षको टिकट नै पाइँदैन भोलि संसदको टिकट पाइएन पार्टीले कारवाही गरिदिन्छ हजुर डरले
मनमा त्यो रविलाई गाली गर्ने व्यक्तिहरु एकैले आखा चिमेर सोध्नुस् के रविले गल्ती साच्चै के गरेछ जनाले के भन्न चाहनुहुन्छ हैन देवाहरुमा तिनीहरुलाई भन्छु जजले रविको विरुद्ध भनम न चितुनुमै बसेर रविको विरुद्ध गर्दिनु भएको छ तनहुमा बसेर तपाईको चाहिँ नि हाम्रो सोड्ने भाकलेको विरुद्ध गर्दिरहनु भएको छ जजले चाहिँ नि उता चाहिँ नि 12 मा बसेर चाहिँ नि हाम्रो अर्को तिर पनि खरल हुनुहुन्छ हैन यी हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका जजले रविको विरुद्ध गर्दिरहनु भएको छ नि रविको उहाँले भोट बढाइदिरहनु भएको छ किनकि रवि म त उहाँलाई दाइ नै भन्छु उमेरमा हामी एक दुई महिना दुई पाँच महिना तर मैले समय हैन रवि सर रवि दाइ उहाँको विचारलाई माने हो उहाँको एउटा बौद्धिकतालाई माने हो उहाँको जोश हिम्मत र आँटलाई माने हो त्यसले चाहिँ उहाँको जित सुनिश्चित छ कसैले काही के गर्न सक्दैन अन्तिममा के गर्न सकेनन् भन्दै फेरि पनि त्यो कलौटे त्यो के के नाम गरे युवराज सफल जी उहाँले फेरि पनि एउटा अर्को मुद्दा हाल्नु भएर छैन हैन रविको नागरिकता त पाए ठीक छ पासपोर्ट पनि भएछ त्यो मैले अस्ति पनि तपाईलाई भनेको थिएँ नागरिकतामा साइन गरेको त्यो छ नि मसी त्यो मसी इन्डियाबाट आए त्यत्र छ हजुर के व्यक्तिहरूले उहाँलाई चाहिँ उहाँको दाढी लामो हो भनेर नि मुद्दा हैन दाढी लामो हस् धन्यवाद तपाईलाई धेरै धेरै त्यो आएर कोही चिन्ता गर्न पर्दैन पवित्र लामाकै कुरा आछ हैनर पवित्र बहिनी मेरी चेली मेरी ओ चाहिँ नि भनौं हाम्रो संस्थाको एउटा चाहिँ उ र यो परिवर्तन मिडियाको सञ्चालिका हैन र त्यो भनौं युवराज सफलले त्यहाँ जुन लेख्नु भयो स्टेटसमा लेख्नु भयो भक्खर देखि मैले थाहा थिएन मलाई एकदम मैले पढाइदिनु भयो खुसी पनि लाग्यो र परिवर्तन मिडिया कसरी चल्यो परिवर्तन मिडियामा कति दुःख थियो परिवर्तन मिडियाका क्यामेराहरू बन्दकी राखेर हामीले पशुपति आर्यघाटमा लास पोल्याएको छौँ सर यति लामो समयसम्म परिवर्तन मिडिया किन चलेन तिन चार वर्ष अगाडि हामीले परिवर्तन मिडिया चाहिँ हामीले सुरुवात गरेका पाँचै वर्ष भयो होला बिचमा हाम्रा दुईवटा क्यामेरा थियो एउटा चर्चित अभियन्ताले एउटा क्यामेराद्वारा गाभ बनाइदियो अर्को एउटा सानो क्यामेरा हामी बोकेर हिँड्थ्यौँ जुन एउटा पवित्रले बोक्थे त्यो क्यामेरा पटक पटक हामीले चाहिँ यो पनि भनौँ पशुपतिमा लास रुवाउँदाखेरि पैसा नबुक्दाखेरि हामीले डिक राख्यौँ अनेक गऱ्यौँ त्यसरी गर्दाखेरि परिवर्तन ग्याप भएको भनेपछि परिवर्तन मिडियाको बारेमा त्यो भनौँ न युवराज सफल जुन त्यो उहाँले चाहिँ एउटा के अरे रवि लामिन छानेको के अरे प्रवक्ता सर्वक्ता लेख्नु भएको छ यो विषयमा चाहिँ फेरि म अलिकति चाहिँ फेरि उहाँसँग चाहिँ मैले चाहिँ एउटा बस गर्न चाहिँ कुरा गर्नुपर्ने भएको छ अर्काले जेपाते नलेखिदिनु क्या अर्काले जेपाते नभनिदिनु क्या तपाईँले भन्न आउँछ तपाईँको लाइफ पछाडि पछाडि यो भन त्यो भन यसरी बोल यस्तो गर भन्ने सिकाउने कोही कानुनविदहरू छन् भन्दैमा तपाईँ एउटा जाबो एउटा कसैको फर्म दर्ता गरिदिने कसैको केही दर्ता गरिदिने मिलाइदिने एउटा व्यक्ति हो त्यही काम गरेर खानुहोस् यहाँ ज्ञानेन्द्र साईलाई पनि धेरैले परिचालन गरेर मार्नेसम्म पनि खोजाएको थियो त्यो बेलामा नागरिकको हिसाबमा चाहिँ एउटा भनौँ न एउटा नागरिक बनेर बस्नुहोस् नागरिक बनेर बाँच्दाखेरि साँच्चीकै खुसी र आनन्द लाग्छ कसैबाट परिचालित पनि नहुनुहोस् तपाईँ आफ्नो मनबाट आफ्नो मस्तिष्कबाट आफ्नो विचारबाट परिचालित हुनुहोस् त्यो जतिको पवित्र त्यो जतिको राम्रो काम केही पनि होइन हेर्नुहोस् मैले भने उहाँलाई होइन त्यही भएर चाहिँ नि अब यो मुद्दाको विषयमा चाहिँ पवित्र लामाले जे गरेका छन् ठिक गरेका छन् ठिक छ सहौँला व्यवहार होला पवित्रसँग हामी लगायत लाखौँ दाइ भाइ दिदी बहिनीहरू के अरे पक्कै पनि हुनुहुन्छ होइन अब एकपल्ट कोही न कोहीले मुद्दा हाल्नु पर्थ्यो जसलाई पनि मुद्दा हालिदिन्छु मुद्दा ए त्यसले त मुद्दा हाल्छ त्यसले त मुद्दा हाल्छ बोल्नु हुँदैन भनेर डराएर अथवा अलिकति अप्ठ्यारोमा त्यस्तासँग के चल्नु भनेर पवित्रले आँट र हिम्मत गरेर निर्भीकताका साथ एउटा उजुरी दर्ता गरेकी छिन् यसको लागि चाहिँ पवित्र लामालाई सल्लाह हस् धन्यवाद।